सेना सेना जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, अब राष्ट्रिय अनुसन्धान जस्तो छैन, र चाहिँ नि सशस्त्र जस्तो छैन। भनेपछि यो चारवटा निकायमा बस्नेहरू अहिले के छ त भने खाली आफ्नो काँधको फुली भन्दा पनि नाकको फुली धेरै हेरेको देखिन्छ। उहाँ नाक काँधमा फुली कस्तो छ थाहा छैन। त्यसो भएर यहाँहरूबाट यहाँहरू पनि कस्तो भने जागिर आफ्नो एउटा पद र चाहिँ नि प्रमोसनको लागि र अनि जागिर जगाउनको लागि मात्रै उहाँहरू दौडधुपमा लागिराख्नु भएको छ। उहाँहरू त्यसको पछाडि लाग्नुपर्ने हो त होइन नि त भने यो स्थिति मैले देख्छु। अहिले देश सबै चाहिँ तपाईँको यो चाहिँ नि के भने राइफल र बाइबलले चलाएको छ देश। यताबाट हाम्रो मान्छे हान्दे भन्ने, उताबाट नै हाम्रो मान्छे हान्दे भन्ने, हाम्रो मुभमेन्ट अगाडि बढेन लौ न के गर्ने भन्ने, हामीले पनि केही गर्न सकेन लौ न भन्ने, त्यसो भएर त्यस्तो तरिकाले सुनियोजित तरिकाले विदेशीको अघि एमसिसीको जुन कुरा गर्नुभयो त्यो प्याटर्न हेर्दाखेरि चाहिँ नि प्याटर्न त्यहाँ पनि गाँसिन्छ। किनभने कुनै न कुनै एउटा न एउटा सबै मुभमेन्टमा विदेशीको पैसा खर्च नगरिकन कुनै पनि नेपालमा मुभमेन्ट आजसम्म हुँदैन र माथि आउँदैन पनि सक्दैन। कमल थापाले त्यो कुरा गरिरहँदाखेरि कमल थापा पहिला हिन्दू राष्ट्र र राज संस्था बोकेर हिँडेको मान्छे अस्ति राज संस्था सिद्धाउने बेलामा 62-63 को जनआन्दोलनमा उहाँ गृहमन्त्री पनि त हुनुहुन्थ्यो नि होइन र उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले किन सक्नु भएन? त्यहाँभित्र उहाँले कति भ्रष्टाचार गर्नुभएको छ कमलजीले सोध्नुहोस् न उहाँलाई, हामीले भन्नुपर्छ। त्यतिखेर त म त त्यहीभित्र युद्धकालमै चाहिँ नि म जर्नालिस्ट भएर काम गरिरहेको थिएँ। म त युद्धकालको जर्नालिस्ट त्यसभित्र पनि त्यो युद्ध पत्रकारको नाताले म आफै सेनाको हिरासतमा चाहिँ नि नजरबन्दमा परेको छु। सेनाले मलाई लगेर चाहिँ नि कयौँ दिन त मलाई गायब गरेछ। किन गर्यो? उहाँ चाहिँ नि काहीँ न काहीँबाट परिचालित मान्छे हो भन्ने कुरो बुझ्नुपर्छ। किन पञ्चायत कालदेखि आजसम्म हिन्दू राष्ट्र सक्नको लागि उठाइएको पात्र हो। किन कुरा हिन्दूको गर्ने तर फेरि उहाँ त्यहीँभित्र बसेर किन हिन्दू राष्ट्र सक हिन्दू राष्ट्र चाहिँ नि सेकुलरिज्म भने के हो? सेकुलरिज्मकोमा साइन गरेर हिँड्ने सेकुलरिज्म भने के हो पहिला उहाँले बुझ्नु पऱ्यो, त्यसको अर्थ दिनु परेन। ल मैले त जान्दिनँ, उहाँले दिनु पऱ्यो नि त। धर्मनिरपेक्ष पनि होइन सेकुलरिज्मको अर्थ। त्यो कमल थापा त्यसको भागीदार हो नि त। त्यसो भएर उसले उहाँले अहिले फेरि यतिखेर आएर किन अतिसम्म म राज संस्था हिन्दू राष्ट्र भन्नुहुन्थ्यो भने अहिले फेरि उहाँले चाहिँ नि राज संस्थाको हिन्दू राष्ट्र होइन म त्यो लिन्न भनेर भन्नुभयो। त्यसको अर्थ के छ भने उहाँ चाहिँ नि कुनै चिजमा क्यामोफ्लाइज गरिराख्नु भएको छ। उहाँलाई कसैले चलाइरहेको छ, उहाँको उहाँ आफू चलेको छैन, स्वचालित होइन कि परिचालित हुनुहुन्छ भन्ने कुरो यहाँबाट बुझ्नुपर्छ। हेर्नुहोस् कमलजी, किनभने अस्ति यो जुन उहाँहरूको चुनाव थियो राप्रपाको चुनाव थियो, तपाईँले भनेको कुरा राप्रपाको चुनाव हुँदाखेरि पनि के भन्नुभएको छ भने उहाँले सिधा रूपमा अब खेलाडी हुँ रिङमा गएपछि हार जित हुन्छ, जसले हान्छ त्यसमा म स्वीकार्छु भन्नुभएको छ। अनि स्वीकारेको अवस्था छ त इन्डो पेसिफिक कमान्डभित्र के हुन्छ त तिनवटा चाहिँ नि टर्मिनोलोजी हुन्छ, एउटा युद्ध, एउटा हतियार र एउटा सेना। त्यो कम्पलसरी रूपमा त्यो सँगसँगै आएको हुन्छ र अमेरिका यहाँ आउनु भनेको चाहिँ नि युद्ध, सेना र हतियारको लागि हो। शेरबहादुरजीको त प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कुरै नगरौँ। उहाँ स्पेसल्ली चाहिँ नि युरोपियन युनियनकै मान्छे हो। किन हो भन्नुहोला भने यहाँले बुझ्नु पनि सक्नुहुन्छ, उहाँ बेलायत जाँदा 3 महिना बस्दाखेरि उहाँले महारानी त्यो बेलामा समाज कल्याण परिषदको पैसा लिएर त्यो पैसाले उहाँ बेलायत पुग्नु भएको हो, दरबारकै पैसाले, उहाँ आफ्नो पैसाले गएको होइन, महेश आचार्यहरू हो। हेर्नुहोस् त्यो कुरा नि हामीले पढ्न पाइन्छ, अनुसन्धानबाट खुल्ला आउँछ। के छ भने यदि नेपालबाट एमसिसी मैले भन्छु के भने ऊ क्याजी ब्याग हुँदैन र क्याजुअल्टी ब्याग हुनु पर्यो। यदि भने क्याजुअल्टी ब्यागमा के छ त भन्नुहोला भने उसले भिटो लगाएर भए पनि के छ भन्नुहोला भने जस्तो नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदाखेरि सोभियत सङ्घ रुसले पनि भिटो लगाएर दिनुहुन्न भन्दा भन्दै किन त भने 1947मा चाहिँ नि मैत्री र वाणिज्य सन्धि हुँदाखेरि नेपाल चाहिँ नि अमेरिकाको चाहिँ नि लिगमा हो कि भनेर उसले दिन नलाग्दाखेरि 2013 सालमा अमेरिकाले भिटो लगाएर उसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको
सदस्यता बनाएकै हो अमेरिकाले, किनभने उसले फुलफिल रूपमा लिइसकेको थियो नेपाल, नेपाल यसरी लिइसकेको थियो कि दोस्रो विश्वयुद्धमा बेलायतमा भिक्टोरी मार्च हुँदा यहाँबाट गएको आर्मी चिफलाई नेपाल चाहिँ नि नेपाल आजका मितिबाट हामीले ह्यान्डओभर गऱ्यौँ भनेर बेलायतमा भिक्टोरी क्विनले भनेकै छ। प्रधानमन्त्रीज्यूहरू पनि आला काँचा ठेट्ना जस्तो देखिन्छ उहाँहरूमा। उहाँहरूमा चाहिँ नि आम नागरिकले के गर्नु पर्दैन, यहाँ आशा भरोसा विश्वास गर्ने कुनै वातावरणै छैन र यसको अल्टरनेटमा अब के गरी चाहिँ नागरिकलाई सुरक्षित गराउने र कसरी जान सकिन्छ भन्ने कुरा उहाँहरू मान्छ छैन। उहाँहरू कसरी आफू सुरक्षित हुने भन्ने मात्रै भएको छ। समाजकोआवाज.com तर्दिउँ त समाजकोआवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि युद्ध पत्रकारितामा दखल राख्नुहुने त्रिविका अनुसन्धानका विद्यार्थी, खेलकुद क्षेत्रमा पनि विभिन्न क्षेत्रमा रहेर राष्ट्रलाई योगदान गर्नुभएका व्यक्तित्व, हाल आफ्नै व्यवसायमा लाग्नुभएका आदरणीय व्यक्तित्व थापा शङ्कर लेकालीजी हुनुहुन्छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। हजुर, अहिले देशमा यो गर्मागरम रूपमा देखिएको छ यो MCCC मिलेनियम च्यालेन्ज कन्फ्रेन्सन, होइन? अब यसले चाहिँ एउटा देशमा युद्धको अवस्था, जुन अमेरिकन आर्मी पनि नेपालमा आउन सक्ने भन्ने कुराहरू, यसलाई तपाईँले कसरी लिनुभएको छ? पहिलो कुरो त यहाँलाई मेरो धन्यवाद छ। यो जुन अमेरिकाले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन MCCको जुन एउटा टर्मिनोलोजी आएको छ, र यो अहिले आएको कुरा होइन। हामीले मैले युद्धको तर्फबाट मैले हेर्नुपर्दा के छ भन्नुहुन्न भने, जबकि 1947 अमेरिकासँग मैत्री वाणिज्य सन्धि हुँदादेखि आजसम्मको पेरिफेरी हेर्दा 1947 2007 पिरियड हामीले हेर्नुपर्ने हुन्छ। अस्तिको 2007 कसरी हेर्नुपर्छ त भन्नु होला भने, यो कुरा सायद अब हाम्रो यहाँका चाहिँ नि विद्वान मित्रहरूलाई पनि थाहा होला। जसरी अमेरिकासँग हाम्रो 1947 त्यो बेलामा पनि बारबुद्धे सम्झौता भएको छ, हेर्नुहोस्। सायदै यो कुरा कोही अब विद्वान मित्रहरूलाई थाहा छ, अब उहाँले गर्नुभयो भएन मलाई थाहा भएन। बारबुद्धे सम्झौता छ त्यो बेलामा गरेको, जो प्रधानमन्त्री त्यसखेर पद्मशमशेर राणा हुनुहुन्थ्यो, र अनि उहाँको बालामा के भयो त भने त्यो सम्झौता पनि शुक्रबारै भएको छ, हेर्नुहोस्। र शुक्रबारै भएको छ, सिंहदरबारमा भएको हो, र 2:30 टाइममा भएको भनेर हामीले त्यो इतिहासमा हेर्न पाइन्छ, पढ्न पाइन्छ। त्यसो भएर त्यो बेलादेखि आजसम्म नेपाली डेट अनुसार 2004 आजसम्म कसरी अमेरिकासँग हाम्रो सम्बन्ध भयो र उसले किन यस्तो चासो राख्यो भने, अमेरिका जब सेकेन्ड वर्ल्ड वारमा उसको एकदम संसारमा उसको हाबी भयो, ऊ अगाडि बढ्यो, बढे पछाडि नेपालमा राणा शासन थियो। राणा शासनले पनि आफ्नो एउटा स्वार्थ देखेर होला, अब जुन भारतमा ब्रिटिस इन्डियामा जुन अमेरिकन रेसिडेन्सी थियो, बसेको थियो, उसँग सम्बन्ध गाँसे पछाडि उसले यहाँ नेपालमा आउनको लागि उनीहरूलाई आह्वान गर्यो, आह्वान गरेको देखिन्छ। र आह्वान गरिसके पछाडि नेपालमा चाहिँ नि पद्मशमशेरको पालामा बाह्रबुद्धे सम्झौता भयो। बाह्रबुद्धे सम्झौतामा के छ त भने, कुनै काहीँ ब्रेक हुने भन्ने नै छैन। त्यो जुन मैत्री सम्बन्ध छ, वाणिज्य सम्बन्ध छ, जुन सम्झौता भएको छ, काहीँ कसैले पनि यो सम्बन्ध गएर टुङ्गिने र यहाँनिर ब्रेक हुने भनेको छैन। कि ब्रेक चाहिँ यस्तो भनेको छ कि, यदि ब्रेक गर्नु परेमा 30 अल्टिमेटम दिने भनेर मात्रै लेखाएको छ। हेर्नुहोस्, त्यो स्थितिबाट आजसम्म अब वैदेशिक हस्तक्षेप, MCC भनेको वैदेशिक हस्तक्षेपै हो नेपालको लागि। पहिलो कुरो त के हामीले हेर्नु पऱ्यो भने, हामीले जसरी 2004 अमेरिकाले जब मैत्री वाणिज्य सन्धि गर्यो, त्यस पछाडि आएर अनि 2007 नेपालमा प्रजातन्त्र आयो, र प्रजातन्त्र आउँदाखेरि पनि अमेरिकाको रेसिडेन्सी यहाँ एउटा काउन्टर खोलेकै थियो, र त्यस पछाडि फेरि चुनाव भयो, 15-16 सालको बिचमा चुनाव भयो। त्यस बेलामा पनि बेलायतको कुनै एउटा व्यक्ति आएर जुन संविधान बनाउनेमा उसको पनि एउटा हात छ
छ भन्ने भनिन्छ र उसले उसलाई त्यहाँ दिएन. त्यस पछाडि फेरि 2017 सालमा एउटा स्वार्थपूर्ण तरिकाले राजा महेन्द्रको अमेरिकाको राजकीय भ्रमण भएको देखिन्छ. त्यस पछाडि फेरि 2024 सालमा पनि राजा महेन्द्रको राजकीय भ्रमण भएको देखिन्छ अमेरिकामा. र त्यति त्यो बेलासम्मको पिरियड हेर्दाखेरि चाहिँ नि के छ त भन्नुहोला भनेदेखि हामीले एमसिसीको कुरा गरिरहँदा त्यो कुरा नकटेको नै एमसिसीको फुलफिल हुँदैन यो कुरा. जस्तो तिब्बत विद्रोह भयो, तिब्बत विद्रोह भए पछाडि तिब्बतलाई दलाई लामा जाँदाखेरि बाटो नेपालकै बाटो गरेर भारतमा ऊ गएको देखिन्छ र राजा महेन्द्रले नै बाटो खोलिदिएको देखिन्छ. र अर्को कुरा त्यो सँगसँगै फेरि अनि जो उसको अमेरिकाको इन्ट्रेस्ट थियो, इन्ट्रेस्ट हुँदाहुँदै अब फेरि के छ त भन्नुहोला अनि अमेरिकाले नेपालमा हेर्ने दृष्टिकोण 2036 सालमा जन्मसङ्ग्रह पनि अमेरिकाले हेऱ्यो. त्यस पछाडि पञ्चायत पनि उसले नेपालमै बसेर हेऱ्यो र 46 सालमा पनि हेऱ्यो र 10 वर्षको जनयुद्ध फुल पुरा पिरियड उसले यहाँ बसेर अनुसन्धान गरि नै रह्यो अमेरिकाको इन्टेलिजेन्सले. र हामीले त्यो हेरिसके पछाडि के हामीले गर्न सकिन्छ त भने हेर्न सकिन्छ त त्यहाँ कुरा कसरी निकाल्न सकिन्छ भने अमेरिकाले 1947 मैत्री सन्धि र वाणिज्य सन्धि गर्दाखेरि कुन कुन कुरालाई हेर्ने भनेको छ भने राजनैतिक, आर्थिक र कूटनीति तिनवटा हेर्ने भनेको छ. तिनवटा हेर्ने तरिकाले उसले आएको छ र उसले नेपालको के हेऱ्यो त भने यहाँको यातायात, स्वास्थ्य, शिक्षा अनि यहाँको जुन अहिले भइरहेको छ नि जस्तो ऊर्जा अनि वन जङ्गल यहाँको टोटल्ली छ त्यो उसले त्योभित्र उसको सम्पूर्ण कुरा जस्तो परिवार नियोजनभित्र उसको सबै कुरा पैसा लगानी उसले गर्दै गयो. उसले त्यो बेलामा पनि करोडौँ डलर चाहिँ नि खर्च गरेको छ नेपालको लागि. नत्र किन किन के को लागि खर्च गर्ने भाइ क्वेसन आउँछ नि त. त्यसो भएर किन गर्ने, के को लागि गर्ने, कसरी गर्ने भनेर उसले प्लानमै ऊ बसे पछाडि अहिले यतिखेर आएर 10 वर्षको माओवादी जनयुद्ध पनि उसले हेऱ्यो. हेरेपछि यहाँका नेताहरूले त नेताहरूमा के देखिन्छ भने त्यति मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन उसले खडा गर्यो, जुन एमसिसी भन्ने जुन एउटा टर्मिनोलोजी उसले एउटा ल्यायो त्यो चाहिँ नि के थियो त भन्नुहोला भने अब फेरि यताबाट फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ नि भारतमा लड मकाउले भन्नेले एउटा त्यहाँको विद्वान मित्रले के भन्नुभएको छ भने 1835 चाहिँ नि साउथ एसियाको इन्डो प्यासिफिकमा रणनीति अनुसार नेपाल चाहिँ नि एउटा महत्त्वपूर्ण भूमि हो भनेर भन्नुभएको छ र हामीले जसरी पनि त्यो लिनुपर्छ भनेर ब्रिटिसले नै त्यतिखेर लिन लागेको देश हो यो र उसले कथन कदाचित लिन सकेन, त्यो आफ्नै ठाउँमा छ र त्यसैको कन्टिन्युसन हो. जस्तो जर्मनबाट एसिया प्यासिफिक कमान्ड भनेर आयो त्यसले पनि नेपाललाई ह्यान्डल गर्न सकेन र त्यस पछाडि इन्डो प्यासिफिक कमान्ड भनेको के हो यहाँको नेताहरूले पहिलो कुरो बुझ्नुपर्ने कुरा थियो र उहाँहरूले बुझ्नु सक्नु भएन. यो अर्थमा बुझ्नु सक्नु भएन कि इन्डो प्यासिफिक कमान्ड भनेको चाहिँ नि इन्डो प्यासिफिक कमान्डभित्र के हुन्छ त तिनवटा चाहिँ नि टर्मिनोलोजी हुन्छ, एउटा युद्ध, एउटा हतियार र एउटा सेना. त्यो कम्पलसरी रूपमा त्यो सँगसँगै आएको हुन्छ र अमेरिका यहाँ आउनु भनेको चाहिँ नि युद्ध, सेना र हतियारको लागि हो. र मैले बुझेअनुसारको चाहिँ नि यहाँले क्वेसन राख्नुभए अनुसारको र मैले भन्ने कुरामा के छ भने त्यहाँभित्र चाहिँ नि सोफा भन्ने एउटा बुदा छ, त्यो सोफा भन्ने नै चाहिँ नि युद्धको लागि तयारी हो र स्ट्राटेजी हो त्यो. हेर्नुहोस् है, त्यसो भएर अमेरिकालाई राणाहरूले पनि आह्वान गरेरै उनीहरू आएको हो र अहिले यतिखेर एमसिसी जुन आयो यहाँका चाहिँ जति पनि नेताहरू हुनुहुन्छ उहाँले पनि एमसिसी ल्याएकै हो, यहाँहरूले नै मागेर आएको हो. भनेपछि अब एउटा कुरा अमेरिकाको लागि त अहिले के छ भने यदि नेपालबाट एमसिसी मैले भन्छु के भने ऊ क्याजी ब्याक हुँदैन र क्याजुअल्टी ब्याक हुनु पर्यो यदि भने क्याजुअल्टी ब्याकमा के छ त भन्नुहोला भने उसले भिटो लगाएर भए पनि के छ भन्नुहोला भने जस्तो नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदाखेरि सोभियतसँग रुसले पनि भेटो लगाएर दिनुहुन्न भन्दा भन्दै किन त भने
1947 मा चाहिँ नि मैत्री सम्बन्ध मैत्री र वाणिज्य सन्धि हुँदाखेरि नेपाल चाहिँ नि अमेरिकाको चाहिँ नि लिगमा हो कि भनेर उसले दिन नलाग्दाखेरि 2013 सालमा अमेरिकाले भिटो लगाएर उसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता बनाएकै हो अमेरिकाले, किनभने उसले फुलफिल रूपमा लिइसकेको थियो नेपाल यसरी लिइसकेको थियो कि दोस्रो विश्वयुद्धमा बेलायतमा भिक्टोरी मार्च हुँदा यहाँबाट गएको आर्मी चिफलाई नेपाल चाहिँ नि नेपाल आजका मितिबाट हामीले ह्यान्डओभर गऱ्यौँ भनेर बेलायतमा भिक्टोरी क्विनले भनेकै छ, त्यो कुरा हामीले पढ्न पाइन्छ र ह्यान्डओभर गरेका छौँ अमेरिकालाई, र त्यो अनुसारको त्यो लिगमा अमेरिका अहिलेसम्म आइरहेकै छ। भनेपछि अब पहिलो कुरो त बेलायतसँग मात्र पहिलो मैत्री सम्बन्ध थियो विदेशमा, यदि डिस्टेन्सले हेर्ने हो भने भौगोलिक हिसाबले बेलायत अमेरिका र नेपालको त धेरै टाढा कुरा छ, किन त्यो हुन पुग्यो चाइनासँग हुनु पर्थ्यो, चाइनासँग हुन सकेन, र बेलायतसँग भयो पहिलो र अमेरिकासँग भयो पहिलो दोस्रो, र उनीहरूले पनि नेपाललाई के भनेको छ भने यो चाहिँ नि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो भनेर भारतले इस्ट इन्डिया कम्पनी सरकारले पनि बेलायतले पनि नेपाललाई भनेको छ, र अमेरिकासँग पनि मैत्री सम्बन्ध हुँदाखेरि उसले पनि नेपाल जस्तो एउटा स्वतन्त्र राष्ट्र, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो संसारमा भनेर भनेको छ, भने त्यो चिजलाई हामीले किन ग्रहण गर्न सकेनौँ, त्यो चिज हामीले किन लिन सकेनौँ। अब फाइदाको लागि यहाँका नेताहरूले जे पनि बोलिदिने भए र जसरी नै बोलिदिने भए, किन बोलिदिने भयो भने जस्तो अहिले एमसिसीको जुन कुरा आइरहेको छ, यदि एमसिसी यहाँबाट क्याजुअल्टी यो आर्मीको टर्मिनोलोजी हो र ऊ क्याजी ब्याग भनेको चाहिँ नि ऊ सर्क फर्किने हो जस्ताको तस्तै, र क्याजुअल्टी ब्याग भनेको चाहिँ दुर्घटना भएर फर्किने हो भने एउटा के छ त भने एउटा गोमन साँपले कहिलेकाहीँ भोकाएको बेलामा छुचुन्द्रो र मुसाको क्यारेक्टर एउटै देखिन्छ, र कहिलेकाहीँ छुचुन्द्रो समाउँछ, छुचुन्द्रो समाइसकेपछि उसले थाहा पाउँछ कि मैले छुचुन्द्रो समाएँ भन्ने कुरो उसलाई फिल भए पछाडि उसले के गर्छ भने अब खानु पनि सक्दैन र छोड्नु पनि सक्दैन। त्यसको युनिभर्सल ट्रुथ हो के भने छुचुन्द्रो खायो भने पेट कुहिन्छ उमर्छ, र खाएन भने उसले छोड्यो भने चाहिँ आँखा ब्ल्यान हुन्छ। अब आँखा ब्ल्यान मर्ने अथवा आँखा ब्ल्यान हुने बाँच्ने भन्ने कुरा मात्रै हो, त्यो कुरा देखिन्छ नेपालको चाहिँ नि। अब नेपाल चाहिँ नि यदि एमसिसी भनेको चाहिँ नि इन्डो पेसिफिक कमान्ड हो, इन्डो पेसिफिक कमान्डको रणनीति हो, र त्यसमा चाहिँ नि एउटा के छ भने चाइनालाई घेर्ने एउटा रणनीति हो भन्ने कुरा त सबैलाई थाहा नै भइसक्यो, मैले भन्नुपर्ने कुरा पनि होइन। त्यसो भएर अमेरिका त्यत्तिकै यहाँबाट फर्किने सम्भावना छैन। मैले अस्ति समाचार हेरेअनुसार पनि अब उपविदेश विभाग चाहिँ नि उसले मन्त्रीले चाहिँ नि यहाँको नेताहरूलाई थर्काउनु भयो अरे, के हुँदैछ भनेर थर्काउनु भयो होइन, अनि एउटा यहाँको नेताहरूले पनि आफू त्यसो भएर के भन्छ भने कूटनीति बलियो हुनुपर्थ्यो, जुन यो देशमा अहिले के छ त भने न परराष्ट्र नीति बलियो छ न सुरक्षा नीति बलियो छ। सुरक्षा नीति यो अर्थमा बलियो छैन कि सम्पूर्ण ठाउँमा यदि सुरक्षा नीति बलियो थियो भने एमसिसीले अर्कै मोड लिन्थ्यो, र कूटनीति बलियो थियो भने अर्कै मोड लिन्थ्यो। त्यसो भएर यहाँको चाहिँ नि नेताहरू पनि कस्तो देखिन्छ भने यहाँ प्रधानमन्त्री भएको पनि प्रधानमन्त्रीज्यूहरू पनि आला काँचा ठेट्ना जस्तो देखिन्छ, उहाँहरूमा चाहिँ नि आम नागरिकले के गर्नु पर्दैन यहाँ आशा भरोसा विश्वास गर्ने कुनै वातावरणै छैन, र यसको अल्टरनेटमा अब के गरी चाहिँ नि नागरिकलाई सुरक्षित गराउने र कसरी जान सकिन्छ भन्ने कुरा उहाँहरू मान्छेन, उहाँहरू कसरी आफू सुरक्षित हुने भन्ने मात्रै भएको छ। र एमसिसीले चाहिँ नि सायदै मलाई लाग्छ यो यदि स्थिति क्याजुअल्टी ब्याक अमेरिका यदि हुनु पर्यो भने यो एमसिसीको कारणले नेपाल चाहिँ नि भिटो लगाएर भयो भने संयुक्त राष्ट्र सङ्घबाट उसले सदस्यता पनि खारेज गर्न सक्ने सम्भावना मैले देख्छु। ए अमेरिकाले त आफूले दिने भनेको जति पनि रकम छ नि त्यो त नेपाललाई दिएको स्थिति पनि छैन होइन, त्यो त दिने भनेको यदि संसदबाट पारित भयो भने मात्रै अमेरिकाले त्यो पैसा दिन्छ भन्ने कुरो त्यसको त्यो सम्झौतामा लेखिएको कुराहरू, अनि अहिले हुन्छ नि किन एमसिसी पास गर्नलाई यसरी मरिहत्य लागिरहेको, प्रधानमन्त्रीज्यू एमसिसी पास गर्नुपर्छ अहिले गर्नुपर्छ भन्ने, बाबुराम भट्टराई त्यस्तै भन्ने, अब यो प्रचण्ड र माधव नेपाल, अब माधव नेपाल
उसमा जुन त्यो जुन दिन पर्सि भनिएको छ त्यो दिनमा उनीहरू चाहिँ बाहिर बस्ने र संसदबाट चाहिँ लगभग लगभग उपस्थितको बहुमतले भनौँ न पास गर्ने भन्ने कुरो त्यसरी आएको छ किन यसरी लागि परेका भन्ने नेताहरू हेर्नुहोस् अब योभन्दा अगाडि मैले के भनेको थिएँ भने पैसा त अमेरिकाबाट आएको छैन 75 सालको जेठ असारतिरै जस्तो लाग्छ एउटा मैले 74 त्यो चुनाव पछाडिको कुरा हो 75 सालकै कुरा हुनुपर्छ मैले एउटा यसै गरी इन्टरभ्यू दिँदाखेरि के भनेको थिएँ भने नेपाल चाहिँ नि अमेरिका र चाइना र भारतको बिचबाट अमेरिकातिर लागिसक्यो भनेर भनेको थिएँ किनभने किन भनेको थिएँ भने अमेरिकाले 2075 साल जेठ 25 गते उसको चाहिँ नि विदेश मन्त्रालयबाट एउटा विज्ञप्ति के जारी गर्यो भने नेपाल अब इन्डो पेसिफिक कमान्डको सैनिक रणनीतिको साझेदारीमा हस्ताक्षर गर्यो नेपाल आजबाट अब ऊ हामीसँग आयो भनेर त्यो आए पछाडि आएको थियो त्यस पछाडि मैले चाहिँ अब नेपाल चाहिँ नि रहेन भन्ने कुरो गरेको थिएँ र जुन तपाईँले जुन प्रधानमन्त्रीज्यूहरूको कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूहरू त यति आलो काँचो ठेट्ना जस्तो हुनुहुन्छ सिधा कुरा किन हुनुहुन्छ त भन्नुहोला भनेदेखि शेरबहादुरजीको त प्रधानमन्त्री हुनुहुन्छ उहाँको कुरै नगरौँ उहाँ स्पेसल्ली चाहिँ नि युरोपियन युनियनकै मान्छे हो किन हो भन्नुहोला भने यहाँहरूले बुझ्नु पनि सक्नुहुन्छ उहाँ बेलायत जाँदा 3 महिना बस्दाखेरि उहाँले महारानी त्यो बेलामा समाज कल्याण परिषदको पैसा लिएर त्यो पैसाले उहाँ बेलायत पुग्नु भएको हो दरबारकै पैसाले उहाँ आफ्नो पैसाले गएको होइन महेश आचार्यहरू हो हेर्नुहोस् त्यो कुरा नै हामीले पढ्न पाइन्छ अनुसन्धानबाट खुल्ला आउँछ त्यो कुरा छ भनेदेखि उहाँले तपाईँहरूलाई भनेकै कुरा छ त कि मैले अक्सफोर्ड ल्याइदिउँ त पढ्न पाएन भने अक्सफोर्ड ल्याइदिउँ त त्यस्तो खालको एउटा ठेट्ना कुरा अर्को कुरा माधव कुमार नेपालको कुरा हो माधव कुमार नेपालको एउटा वक्तव्य आएको थियो देश डुब्न लाग्यो माझीदाई जोगाइदिनुहोस् प्रधानमन्त्रीज्यूले यस्तो भन्नु मिल्छ एउटा आम हामीले पब्लिक भएर आम नागरिक भएर कसरी बुझ्ने त्यो एउटा कुरा जस्तो अब बाबुराम भट्टराईले के भन्नुभयो भने देश त विदेशीको हातमा देशको साँचो त विदेशीको हातमा होइन देशको साँचो विदेशीको हातमा रहेछ अब हामीसँग त केही पनि रहन्छ भन्नुभयो एउटा कुरा त्यो त्यस्तो छ विदेशीले त्यो एउटा आँकडा गरेर उसले हेरेर बसिरहेछ एउटा कुरा त्यो अनि अर्को कुरा अब प्रधानमन्त्रीज्यूकै कुरा हेर्नुहोस् अब फेरि प्रचण्ड प्रधानमन्त्री हुनुभयो उहाँ चाहिँ नि उहाँले खुलेम खुला भन्नु मैले 5,000 मान्छे त मैले मारेको म जिम्मा लिन्छु के 5,000 मान्छे मैले मारेको ह्युमन राइट्स छैन यहाँ त्यो भन्नु मिल्छ त त्यो त विदेशीले पुरै हेरिराखेको छ त एउटा कुरा त्यो र अर्को कुरा अब झलनाथजीको कुरा हेर्नुहोस् जुन देशमा गाई बाख्रा पाल्नलाई पैसा एउटा मैले किसानी भएर गाई बाख्रा पाल्नु पऱ्यो नि मेरो जग्गा जिम्मी राखेर नि मलाई ब्याङ्कले पैसा दिँदैन भने यस्तो स्थितिमा सर्प पाल्न गोमन पाल्नलाई भनेर उहाँले 72 करोड रुपियाँ पास गरेर लिएर जानुभयो के कुरा लायक जायज छ त त्यसो भएर उहाँहरूमा हामीले मैले भनिसकेँ आशा भरोसा विश्वास गर्दै नगर्नुहोस् उहाँहरू कुनै कुटनीतिमा एकदम प्रखर पनि हुनुहुन्न र लायक पनि हुनुहुन्न उहाँहरूलाई हामीले त्यो आलो काँचो ठेट्ना हो है र अब अर्को प्रधानमन्त्री हेर्नुहोस् अब उहाँ चाहिँ नि एउटा किटानी जाहेरीमा जेल परेको मान्छे त्यो थाहा छ सबलाई तैपनि उहाँले त्यस्तो कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीको त त्यो हालत छ भने अरू मन्त्रीहरूको पार्लियामेन्टमा गएर पास गर्ने भन्ने कुरा छ नि किनभने यो पार्लियामेन्टमा गएर पास गरे एमसिसी पास गर्ने भन्ने कुरा छ नि गर्नु होला त्यो आफ्नो ठाउँमा छ तर देश रहन्न देश चाहिँ नि युद्धमा सिरिया अफगानिस्तान रुवान्डा फिजी जस्तो हुन्छ यो देश तपाईँहरूले ढुक्क भएर अब हामीले के गर्ने अब आम पब्लिकले सुरक्षा कसरी लिने भनेर सुरक्षाको कुरा गर्नुहुन्छ भने अब 4 सुरक्षा निकाय छ यहाँका चिफ साहबले पनि कुनै बेला कुनै चिफ साहबले मैले नाम के भनिदिउँ होइन यहाँ चाहिँ नि धर्मनिरपेक्ष गरे पनि हुन्छ भनेर भन्नुभएको छ होइन कुनै बेला पऱ्यो भने भनौँला अगाडि बसेर किनभने म एउटा युद्ध पत्रकारको नाताले त्यो पनि भनौँला केही छैन र उहाँ फेरि के भने विभिन्न युरोपियन युनियनको चाहिँ गोप्य मिटिङमा आफ्नो देशको सुरक्षाको बारेमा यहाँ केही छैन भनेर उहाँले भन्दै पनि हिँड्नुहुन्छ त्यसो भएको र यो फेरि कुनै प्रधानमन्त्री हुँदाखेरि जासुसको भारतीय जासुसको प्रमुख आएर राति
10-11 बजे प्रधानमन्त्रीको कक्षमा भेट दिँदाखेरि गएको त्यो के कुनै लायक हुन्छ भनेपछि यहाँको सुरक्षा निकायले के हेरिराखेको छ यहाँका जासुस के हेरिराखेका छन् या एन्टी सर्भिलेन्स भन्ने छ एन्टी सर्भिलेन्स पनि छैन र एउटा कुरा सेना पनि के भएर बस्नु पर्थ्यो भने सार्वभौमिक सत्ताको सेना हुँदैन राज्यको सेना हुनुपर्छ सार्वभौमिक सत्तालाई सुरक्षा दिने होइन सेनाले देशको सुरक्षा गर्नुपर्छ आखिर सेना सेना जस्तो छैन प्रहरी प्रहरी जस्तो छैन अब राष्ट्रिय अनुसन्धान जस्तो छैन र चाहिँ नि सशस्त्र जस्तो छैन भनेपछि यो चारवटा निकायमा बस्नेहरू अहिले के छ त भने खालि आफ्नो काँधको फुली भन्दा पनि नाकको फुली धेरै हेरेको देखिन्छ नाक काँधमा फुली कस्तो छ थाहा छैन त्यसो भएर यहाँहरू पनि कस्तो भने जागिर आफ्नो एउटा पद र चाहिँ नि प्रमोसनको लागि र अनि जागिर जगाउनको लागि मात्रै उहाँहरू दौड धुपमा लागिराख्नु भएको छ उहाँहरू त्यसको पछाडि लाग्नुपर्ने हो त होइन नि त भने जो स्थिति मैले देख्छु अहिले देश सबै चाहिँ तपाईँको यो चाहिँ नि के भने राइफल र बाइबलले चलाएको छ देश त्यो तपाईँले बुझिहाल्नुभयो राइफल भनेको यता राइफल आइरहेको छ बाइबल भनेको बाइबल चलिरहेको तपाईँले राइफल र बाइबलको कुरा गरिहाल्नुभयो होइन जस्तो एउटा देश सकिनको लागि त्यो देशको भाषा संस्कृति होइन यो समाप्त गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छन् जस्तो अहिले चाहिँ जस्तो एउटा संस्कृति हिन्दू देश चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भनेर एउटा मुद्दा आइरहेको स्थिति थियो होइन अनि त्यसलाई देशलाई राजसत्ताको कुरा थियो होइन त्यो मुद्दा अलि अब्बल हुँदै भएको त्यसको मुद्दा चाहिँ एउटा पार्टी जुन राप्रपा भन्ने एउटा पार्टी थियो त्यसले चाहिँ अलिअलि उठाएको हो कि भन्ने उनको उसमा त छँदैछ तैपनि उनले बेला मौकामा यो कुराहरू गर्दै गरेको स्थिति देखिन्थ्यो स्थिति त्यो थियो तर त्यही पार्टी अहिले आएर दुर्घटनाको स्थितिमा परेको छ होइन एउटा जुन पार्टीका पूर्व अध्यक्ष कमल थापा हुनुहुन्थ्यो उहाँले पराजितको पीडा सहन नसकेर हो वा उहाँलाई पनि कसैले चलाइदियो तपाईँले भने जस्तै होइन अहिले अकस्मात एउटा वक्तव्य जारी गरेर पार्टी चाहिँ परित्याग गरेको घोषणा गर्नुभयो अब हल्ला त छ अब अर्को पार्टी खोल्ने भन्ने पनि सुनिन्छ अब यस यो घटनालाई तपाईँले कसरी हेर्नुभएको अब यसलाई मैले कसरी हेरेछु भने अब एउटा कुरा के हुन्छ त भन्नु होला भने जस्तो कि तपाईँको यो क्वेसनलाई मैले उत्तर दिँदाखेरि के कसरी दिन पर्छ त भने यो देशमा जुन बेला पार्टीहरूले हाम्रो देश राजाले र राजसंस्थाले गर्दा विकास नभएको रहेछ भनेर त्यस्तो म्यानमम बनाइयो जब नागरिकलाई त्यस पछाडि राजसंस्था कै कुराले लिएर आएर राजसंस्था फालियो होइन राजसंस्था फालियो होइन राजाले यो देश विकास गर्न दिएनन् अब यो राजा फाल्नुपर्छ भनेर राजसंस्था फाल्यो होइन राजा पनि फालियो राजा पनि मारियो होइन मारिएको अवस्था छ र अनि त्यस पछाडि के छ देश त हिन्दू राष्ट्रले गर्दाखेरि हिन्दू राष्ट्र भएको कारणले देश विकास भएको रहेनछ भन्यो हिन्दू राष्ट्र पनि फालियो अनि होइन देश त संहिता नभएको रहेछ संहिता चाहिने रहेछ भनेर संहिता पनि ल्यायो कि त्यही हो त देश जस्तो मैले हेर्छु अमेरिकामा पनि जर्ज वासिङटनको होइन एउटा नोटमा फोटो अहिले पनि त छ नि छैन र जस्तो इन्डियामा महात्मा गान्धीको छ होइन त अनि त्यस्तै नेपालमा पनि एउटा पृथ्वीनारायण शाहलाई राजसंस्थाको रूपमा एउटा राजाको रूपमा राष्ट्र निर्माताको रूपमा मान्न सकिन्थ्यो नि त किन यहाँ त्यो भइरहेको छ के कारणले हुन्छ त त्यो त्यसो भएको भएर किन त्यसो हुँदैछ देश यो देश त दिनानुदिन चाहिँ नि धापमा दिनानुदिन चाहिँ नि दलदलमा फँसिराखेको छ हेर्नुहोस् अर्को कुरा के छ त भने त्यसो गरी आउँदै गर्दा राजसंस्था लिएर रहेछ भने राजसंस्था राजाको पनि 58 साल अब 19 गते जेठ 19 गते हत्याकाण्ड भयो
राजा सिद्धै थियो त्यसपछि फेरि राजा पनि यहाँबाट हरायो एउटा देशमा तिनवटा ऊ हुन्छ जस्तो रातन जस्तो गणतन्त्र प्रजातन्त्र अनि लोकतन्त्र हुन्छ तिनवटा तन्त्र हुन्छ एउटा तन्त्र हुन्छ भन्नु पऱ्यो नि हाम्रो यो तन्त्र भनेर त्यसो भएको भएर यो देश कतातिर गइरहेको छ भने यो देश चाहिँ नि कोल्याप्सतिर गइरहेको छ दिनानुदिन यसरी बुझ्नु होला किन बुझ्नु होला भने कमल थापाले त्यो कुरा गरिरहँदाखेरि कमल थापा पहिला हिन्दू राष्ट्र र राजसंस्था बोकेर हिँडेको मान्छे अस्ति राजसंस्था सिद्धाउने बेलामा 62-63 जनआन्दोलनमा उहाँ गृहमन्त्री पनि त हुनुहुन्थ्यो नि होइन त उहाँ गृहमन्त्री हुनुहुन्थ्यो उहाँले किन सक्नु भएन त्यहाँभित्र उहाँले कति भ्रष्टाचार गर्नुभएको छ कमलजीले सोध्नुहोस् न उहाँलाई हामीले भन्नुपर्छ त्यतिखेर त म त त्यहीभित्र युद्धकालमै चाहिँ नि म जर्नालिस्ट भएर काम गरिरहेको थिएँ म त युद्धकालको जर्नालिस्ट त्यसभित्र पनि त्यो युद्ध पत्रकारको नाताले म आफै सेनाको हिरासतमा चाहिँ नि नजरबन्दमा परेको छु सेनाले मलाई लगेर चाहिँ नि कयौँ दिन त मलाई गायब गरेको छ किन गर्यो भनेपछि त्यो कमल थापा त्यसको भागीदार हो नि त त्यसो भएर उसले उहाँले अहिले फेरि यतिखेर आएर किन अतिसम्म म राजसंस्था हिन्दू राष्ट्र भन्नुहुन्थ्यो भने अहिले फेरि उहाँले चाहिँ नि राजसंस्थाको हिन्दू राष्ट्र होइन म त्यो लिन्न भनेर भन्नुभयो त्यसको अर्थ के छ भने उहाँ चाहिँ नि कुनै चिजमा क्यामोफ्लाइज गरिराख्नु भएको छ उहाँलाई कसैले चलाइरहेको छ उहाँको उहाँ आफू चलेको छैन स्वचालित होइन कि परिचालित हुनुहुन्छ भन्ने कुरो यहाँबाट बुझ्नुपर्छ हेर्नुहोस् कमलजी किनभने अस्ति यो जुन उहाँहरूको चुनाव थियो रापरपाको चुनाव थियो तपाईँले भनेको कुरा रापरपाको चुनाव हुँदाखेरि पनि के भन्नुभएको छ भने उहाँले सिधा रूपमा अब खेलाडी हुँ रिङमा गएपछि हारजित हुन्छ जसले हान्छ त्यसमा म स्वीकार्छु भन्नुभएको छ अनि स्वीकारेको अवस्था छ त स्वीकार्नु पर्दैन थियो त किन त्यसो गरेको त्यसो भएर फेरि अहिले भाग्ने भनेपछि उहाँ चाहिँ नि खेलाडी होइन उहाँ खेलाडी भएको भए खेलाडी पक्का खेलाडीले त्यो गर्दै गर्दैन उहाँमा त्यो क्षमतै हुँदैन त्यसरी भाग्ने फेरि अर्को ताल ऊ कुरेर बस्छ ऊ एक्सर्साइज गर्छ ऊ आफूलाई चाहिँ नि एकदम इनर्जेटिक बनाएर बस्छ र उहाँ खेलाडी होइन र यसो गरिरहँदाखेरि उहाँ चाहिँ नि काहीँ न काहीँबाट परिचालित मान्छे हो भन्ने कुरो बुझ्नुपर्छ किन पञ्चायत कालदेखि आजसम्म हिन्दू राष्ट्र सक्नको लागि उठाइएको पात्र हो किन कुरा हिन्दूको गर्ने तर फेरि उहाँ त्यहीँभित्र बसेर किन हिन्दू राष्ट्र चाहिँ नि सेकुलरिज्म भने के हो सेकुलरिज्ममा साइन गरेर हिँड्ने सेकुलरिज्म भने के हो पहिला उहाँले बुझ्नु पऱ्यो त्यसको अर्थ दिनु परेन ल मैले त जान्दिनँ उहाँले दिनु पऱ्यो नि त धर्मनिरपेक्ष पनि होइन सेकुलरिज्मको अर्थ धर्मको कुरा होइन धर्मको कुरो उठाउनै पाइँदैन हेर्नुहोस् सेकुलरिज्म भन्नेको अर्थ छ नि धर्मको कुरो कहीँ उठाउनु पाइँदैन उठाएकै मर्नुपर्छ त्यस्तो चिज हो यो त त्यही भएर मैले भन्ने गर्छु कि भने बाइबल र राइफल किनभने बाइबल त तपाईँको सिद्धि नरसिंह मल्लको पालामा पनि यहाँ आएको थियो र नेपाल एकीकरण गरेपछि पृथ्वीनारायण शाहले गलत तयारै निकालेको थियो हेर्नुहोस् यहाँबाट फेरि अर्को पद्मशमशेरको पालामा पनि यहाँबाट गलत तयारै निकालेको छ हेर्नुहोस् यहाँ धर्म प्रचार प्रसार गर्न पाइँदैन यो त हिन्दू राष्ट्र थियो नि त सकली त्यसो भएको भएर यो हिन्दू राष्ट्र हो यहाँ चाहिँ नि ठिक छ राजा जो भए पनि हाम्रो समस्या भएन तर राजसंस्थाको कुरा उठिरहेछ नि त यो देश त सेना राजा र धर्मले बनाएको देश हो हिन्दू धर्मले बनाएको देश र सेना र राजाले किनभने 1616 बनेको सेना हो नि त त्यो होइन त्यसो भएर मैले भन्छु के भने यो कमलजीको पनि आफ्नो एउटा कमी कमजोरी छ उहाँमा के छ त भने क्वालिटी छैन ओभरअल पर्फर्मेन्सको गेम खेल्न सक्नुहुन्छ तर क्वालिटीको गेम खेल्न सक्ने उहाँमा क्षमता छैन डिग्री अफ डिफिकल्टी त धेरै टाढा कुरा हो त्यसो भएर उहाँ चाहिँ नि एउटा स्वचालित होइन परिचालित मान्छे हो त्यसो भएर उहाँ भागिराख्नु भएको छ अब उहाँले अहिले पार्टी खोल्ने के खोल्ने अर्को खोल्ने यहाँ खोल्ने भनेर भन्नुभएको छ र यसको लागि उहाँले लिङ्गनलाई चाहिँ नि थ्याङ्क यू पनि दिने र अनि उहाँबाट फेरि भाग्ने किन रिङबाट भाग्ने किन त उहाँले कि पहिले भन्नुपर्थ्यो म चाहिँ नि रिङमा नि जानु बाइबल छोएर कसम के अरे गीता छोड्नु भएको थियो अरे होइन कसम पनि खानु भएको थियो म पार्टी फुटाउँदिनँ तर उहाँले पार्टीबाट छोडेर गएर अर्को पार्टी खोल्नु भनेर फुटाए सरी हो नि त होइन सुन्नुहोस् न
उहाँ 62-63 को आन्दोलन में गृहमंत्री हुँदा प्यारजङ थापा आर्मी चीफ है सबीर थापा है सशस्त्र को चीफ देवराम शर्मा है राष्ट्रीय जनसंघ को चीफ अनि श्याम भगत थापा है भोकेन भन्नुस् न त्यो बेलामा उहाँहरू पाँचै जनाले माओवादी एचक्यूमा रिपोर्ट दिनुहुन्थ्यो आफैले किन म युद्ध पत्रकारको नाताले मलाई थाहा छ त्यो कुरा किन थाहा छ भन्नु होला भने ठुलेराई अपहरण भएर सुरेश वागले गोर्खामा मारिँदाखेरि जबकि त्यो माओवादी समस्या समाधान आयोगको अध्यक्ष शेरबहादुर देव हुनुभयो र त्यतिखेर प्रधानमन्त्री हाम्रो ऊ हुनुहुन्थ्यो गिरिजबाबु त्यतिखेर प्लानमै त्यो सुरेश वागले पनि प्लानमा मारिएको ठुले राई पनि प्लानमा समातिएको ठुले राई त्यस पछाडि छोडे पछाडि अनि अमेरिकन एम्बेसीमा आएर सेक्युरिटी चिफ भएको होइन त्यो कुरो त बुझ्नु पऱ्यो नि त भने यो सबै प्लानमा कसै काहीँबाट पनि कुनै पनि आफ्नो आफ्नो एउटा हुन्छ नि इनर्जेटी हुन्छ नि भित्रको डिजायर हुन्छ नि उइसमा कसैको उइसमा चल्नु भएको छ उहाँहरू उहाँहरूसँग डिजायर छैन केही समय अगाडि प्रचण्डले भन्नुभएको थियो हामीलाई त यो चौकी उडाइदिए यहाँ आक्रमण गर त्यहाँ आक्रमण गर भनेर नेपालका चाहिँ व्यक्तित्व जुन भनौँ न प्रधानमन्त्री उहाँले त गिरिजाबाबुको नाम पनि लिनुभएको थियो होइन उहाँहरूले नै अराउनुहुन्थ्यो भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो त्यही त भन्दैछु त त्यही बेलामा चाहिँ नि यताबाट हाम्रो मान्छे हान्दियो भन्ने उताबाट नै हाम्रो मान्छे हान्दियो भन्ने हाम्रो मुभमेन्ट अगाडि बढेन लौ न के गर्ने भन्ने हामीले पनि केही गर्न सकेन लौ न भन्ने त्यसो भएर त्यस्तो तरिकाले सुनियोजित तरिकाले विदेशीको अघि एमसिसीको जुन कुरा गर्नुभयो त्यो प्याटर्न हेर्दाखेरि चाहिँ नि प्याटर्न त्यहाँ पनि गाँसिन्छ किनभने कुनै न कुनै एउटा न एउटा सबै मुभमेन्टमा विदेशीको पैसा खर्च नगरिकन कुनै पनि नेपालमा मुभमेन्ट आजसम्म हुँदैन र माथि आउँदैन पनि सक्दैन त्यो 100% स्योर हो किन भन्नु होला भने एउटै कुरा म भनिदिन्छु युवराज खतेडा गभर्नर भएको थियो नि त के होइन गभर्नर हुँदाखेरि नेपालको नेपाली नोटको चाहिँ नि राजा भएको नोट सबै खिच्ने भनेर खिचेर अनि सबै अर्को नोट हालेको छ कोल्याप्स गरेको छ किन राजा भएको नोट देख्नै नचाहिने किन खास कारण के हो त भने देश कोल्याप्स गर्नलाई होइन धर्म पनि कोल्याप्स गर्ने यहाँको राजाको फोटो देख्ने नहुने हुन्छ अमेरिकामा जर्ज वासिङटनको फोटो देख्न नोटैमा छ त बेला ऊ भारतको भन्दा गान्धीकै छ त होइन हामीले त्यो देखायो होइन त्यसो भएर विदेशीले हार्ड कभर र सफ्ट कभरबाट देश लिने नै हो होइन यदि अमेरिकाले यो देश कब्जा गर्नु सकेन यदि ऊ यहाँबाट क्याजुअलिटी ब्याक हुनु पऱ्यो यहाँबाट नाना थरी गरेर फर्किन पऱ्यो भने नेपालकी भिटो लगाएर नेपालको संयुक्त राष्ट्र सङ्घबाट सदस्यता खारेज हुनसक्छ यो चाहिँ ख्याल गर्दा हुन्छ हेर्नुहोस् होइन मेरो पनि यो लामो अनुभवले भने र अर्को कुरा यहाँबाट चाहिँ नि भाग्नु यदि यो देश भाग्नु अमेरिका यदि भाग्नु पऱ्यो भने यहाँ नेपाल त सिरिया अफगानिस्तान रुवान्डा हुनसक्छ नेपालको भविष्य अब जुन भनौँ न यी नेताहरूले बर्खालोमा हाल्ने जस्तो कुरो नै देखियो नि त होइन नेपाल त नेपालको भविष्य त छैन किन छैन होला अहिले पनि हेर्नुहोस् अब 46 सालभन्दा यता भविष्य छ भने कसरी छ 46 सालभन्दा यता 3000 साना ठुला उद्योग गरी कल कारखाना सबै बन्द कोल्याप्स भयो अब यहाँको शिक्षा नीति राम्रो छैन शिक्षामा नेपाली कुनै पढेकै छैन र अब यहाँ दिनानुदिन 700-800 मान्छे विदेश गएको गइछन् अहिलेको युवाहरू होइन आकाशमा जाने बाकासमा फर्केर आउने हो र यहाँको युवाको रोजगार खोइ त खानु परेन अनि यहाँको युवालाई खालि ढुङ्गा मात्र हान्न लाउने विदेशी सेनामा नेटो सेनामा भर्ती गरेर पनि तलब खाने पाइन्छ त्यसो गर्न पाइन्छ त ल्याउनु पऱ्यो नि नेपाल यहाँबाट स्कलरसिप सरकारको स्कलरसिप लिएर पैसा लिएर हामीले पैसा तिरेको छौँ नि मेरो छोराछोरीलाई सरकारी स्कुलमा पढाएर उसको छोरालाई मैले बेलायत पढाएको छु मैले पैसा तिरेर उसको छोरो यहाँ फर्काएर ल्याउनु पर्छ पर्दैन त्यो फर्काएर यहाँ देशलाई तिर्नुपर्छ त्यसको घरानाबाट तिर्यो भने मात्रै अनि मात्रै यो देश अगाडि बढ्न सक्छ नत्र यसरी चाहिँ पढाउनु चाहिँ नि हाम्रो पैसाले पढाउने स्कलरसिप दिएर अनि उहीँ विदेशमा भयो नि पाइन्छ त्यो होइन यो देशको देखाउनुहोस् त कहाँनिर छ न यो देशमा चाहिँ नि उद्योग धन्दा कल कारखाना छ न कुनै केही छ उद्योग धन्दा कल कारखाना सबै बन्द पढाइ यहाँको शिक्षा छँदै छैन अनि कसरी देश कोल्याप्स हुँदैन भन्ने
अब जस्तो अहिले त्यही देश अब चुनावमा भिन्ने कुरा भइरहेछ, चुनाव गर्नुपर्छ, अब चाँडै स्थानीय तहको मिति सकिँदैछ, चुनाव गर्नुपर्छ भनेर चाहिँ लागिरहेको स्थिति छ। अब यो चुनाव चाहिँ के हुन्छ होला तपाईँको यहाँलाई चाहिँ अन्तिम प्रश्न? होइन हेर्नुहोस्, यहाँ चुनाव भए पनि चुनाव नभए पनि आखिरी देश माड हुने नै हो, होइन? यो खिचडी भइसकेको छ, होइन? हामी नागरिक, आम नागरिकलाई केही हुँदैन, तर ठुलो जो 10-20 छन् यिनीहरू भाग्नलाई तयार छन्, यहाँबाट भाग्छन् नै। हेर्नुहोस्, यिनीहरू बोकेर भाग्छन् नै, किनभने उनीहरूको सबै सेटल भइसकेको छ। तपाईँ हामीलाई गाई गोठालो गरेर, भाडा गोठालो गरेर, कुखुरा पालेर, खेतीपाती यसो सागसब्जी लगाएर खानेलाई के हुन्छ र के छ र? त्यही भएर त म अघि नै भने मेरो आफ्नो पेसै अब अहिले अब म खेतीपाती गर्ने, यताउति गर्ने, यसो गर्ने, अब जीवनयापन गर्ने, जसरी हुन्छ ह्यान्ड टु माउथको मात्रै मेरो कुरा हो, मलाई अरू केही पनि चाहिएको छैन भने यिनीहरू यो चुनाव गर्ने भनेको छ नि नीतिगत भ्रष्टाचारमा तलदेखि तिनै तहमा भ्रष्टाचार गर्ने एउटा स्रोत मात्रै हो। र अहिलेका नेताहरूले सबै भ्रष्ट त्यो एउटा आफ्नो भ्रष्टाचार गर्ने स्रो को नागरिक बने त होइन, यो अस्ति प्रजातन्त्र आएदेखि, गणतन्त्र आएदेखि, के लोकतन्त्र आयो अरे त्यो बेलादेखि आसन कुन चाहिँ नि नागरिकमाथि सम्पन्न भयो त? नेता मात्रै सम्पन्न भयो होइन र, नेताको घर ठुलो भयो। हामीले देखाउन अब केही थिएन यहाँ नेताहरू, अब हामीले छरछिमेकमा देखिरहेछौँ, त्यत्र 10 रोपनीको महलमा घर कसरी बन्यो, केही नभएको अनि त्यो हेर्न सकेन, त्यो लिन सक्दैन सरकारले। त्यसो भएर यो देश कहिल्यै पनि बन्ने मैले छाँटकाँट देखाइन्छ नि, बन्दैन भन्दा खिचडी भइसकेको छ। हेर्नुहोस् किन भइसकेको छ भन्नु होला भने यो देशमा सबभन्दा पहिलो कुरो त सुरक्षा खोज्छ, सुरक्षा छैन नागरिकको, अनि विदेशसँग सम्बन्ध राख्दाखेरि विदेश नीति खोज्छ, परराष्ट्र नीति खोज्छ, परराष्ट्र नीतिमा कुनै क्लियरै छैन देश, होइन? भने यो देश कहाँ बन्छ तपाईँको? बन्ने त छाँटकाँटै छोडिदिनुहोस्, यो खिचडी भइसकेको छ, यो देश बन्ने मैले छाँटकाँट देखेको छैन। अब नयाँ उल्का भएछ भने त भन्न सक्दैन मैले उल्का क्या, यो फेरि सम्भावनै सम्भावनाको देश, उल्का भयो भने मैले भन्न सक्दैन, नत्र यो बन्ने छाँटकाँट चाहिँ छैन हजुर। हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद। समाजको आवाज.com